चाहिँ परमेश्वरले अनि सारा संसारका हरेक जाति भाषा वर्ग भूगोलका मानिसहरूलाई चाहिँ परमेश्वरले आफ्नो कुराहरू यो हो परमेश्वरको राज्य चाहिँ यो हो भन्ने कुराहरू चाहिँ देखाउन चाहनुहुन्थ्यो, सिकाउन चाहनुहुन्थ्यो, बताउन चाहनुहुन्थ्यो। जस कारणले गर्दाखेरि चाहिँ परमेश्वरले इजरायलीहरूलाई नै सुन्नुभयो। अनि यो दौरानमा चाहिँ हामी हेर्छौँ भनेदेखि इतिहासलाई पल्टाएर हेर्छौँ भनेदेखि बाइबलमा चाहिँ इजरायलको इतिहासमा चाहिँ कतिचोटि त्यहाँ पुजारीहरूले हैन परमेश्वरको मानिसहरूलाई परमेश्वरको राज्यमा लानको निम्ति चाहिँ परमेश्वरको जातिलाई चाहिँ परमेश्वरले चाहिँ ती जातिहरूलाई चलाउनु भयो, ती पुजारीहरूलाई चलाउनु भयो, ती अगमवक्ताहरूलाई चलाउनु भयो, ती न्यायकर्ताहरूलाई चलाउनु भयो अनि त्यहाँ राजाहरूलाई चलाउनु भयो। परमेश्वरले चाहिँ आफ्नो महिमा प्रकट गर्नको निम्ति परमेश्वरको सम्बन्ध चाहिँ मानिसहरूको बिचमा स्थापित गर्नको निम्ति चाहिँ परमेश्वरले चाहिँ समय क्रम अनुसार चाहिँ यसरी समय समयमा कहिले पुजारीद्वारा, कहिले अगमवक्ताहरूद्वारा, कहिले न्यायकर्ताहरूद्वारा अनि समय यस्तो आयो कि जब अगमवक्ताहरूले, जब पुजारीहरूको समय, जब न्यायकर्ताहरूको समय त्योभन्दा पनि पृथक चाहिँ मानिसले नै त्यहाँ राजाको माग गरेको, डिमान्ड गरेको कुराहरू हामी पहिलो समुएलको पुस्तकमा आएर हामी त्यहाँ देख्न सक्छौँ। मानिसहरूले चाहिँ अब हामीलाई यो होइन, यो पुजारीपनहरू, यो न्यायकर्ताहरू होइन, अब चाहिँ हामीलाई राजा चाहियो भनेर मानिसहरूले चाहिँ त्यहाँ माग गरेको, डिमान्ड गरेको कुराहरू हामी देख्न सक्छौँ। अनि त्यो समय र घटनाक्रममा आएर चाहिँ अनि परमेश्वरको त्यो व्यवस्थालाई, परमेश्वरको अनि त्यो शासन र साम्राज्यको विषयलाई चाहिँ हामी यहाँ सरस्वती केलाउँदै आउँछौँ भनेदेखि यहाँ पहिलो सामुएल 8 अध्यायमा आएर चाहिँ यहाँनिर विशेष गरी मानिसहरूले, त्यहाँका धर्मगुरुहरूले, त्यहाँका विशिष्ट व्यक्तिहरूले चाहिँ अब यहाँनिर चाहिँ इजरायलीहरूले चाहिँ त्यहाँका धर्मगुरुहरूले चाहिँ त्यहाँ गएर चाहिँ राजाको माग गरेको कुराहरू हामी त्यहाँ पाउन सक्छौँ। अनि पहिलो सामुएल 8 अध्यायमा आएर त्यहाँ हेर्छौँ भनेदेखि जब सामुएल वृद्ध हुँदै गए अनि त्यो समयमा चाहिँ उनका छोराहरू चाहिँ यहाँनिर बताइदिएको छ। आफ्ना छोराहरूलाई चाहिँ इजरायलका न्यायकर्ता त्यहाँनिर चुनेका थिए, सामुएलले नियुक्त गरेका थिए। त्यो समय र शासनमा चाहिँ त्यो बेलामा चाहिँ अनि मानिसहरूले चाहिँ त्यहाँ आएर अब हामीलाई न्यायकर्ताहरूले शासन गरेको होइन, अब हामीलाई राजा चाहिन्छ, अरू मानिसहरूको जस्तै, अरू जातिहरूको जस्तै चाहिन्छ भनेर त्यहाँ इजरायली परमेश्वरका विशेष जातिले चाहिँ राजाको माग गरेको घटनाहरू हामी यहाँ हेर्न सक्छौँ। अनि यी कुराहरूबाट चाहिँ हामी थाहा पाउन सक्छौँ कि मानिसले चाहेको कुराहरू परमेश्वरले आफ्नो जाति र आफ्नो मानिसहरूको बिचमा गर्नुभएको योजना या मानिसले आफैले बनाएको योजनामा के कुराहरू अन्तरहरू रहन्छन्, के कुराहरू त्यहाँ फरक छन् भन्ने कुराहरू हामी यहाँ सरस्वती पाउन सक्छौँ। यहाँ पहिलो समुएलको 8 अध्यायमा आएर हामी हेर्छौँ भने जब समुएल वृद्ध भए तब तिनले आफ्ना छोराहरूलाई इजरायलका न्यायकर्ता नियुक्त गरे। तिनको जेठा छोराको नाम योल र माइलाको नाम अबिया थियो। तिनीहरूले बेर्सिबामा सेवा गर्थे, तर तिनका छोराहरू आफ्ना पिताको चालमा हिँडेनन्, तर उनीहरू आफ्नो लाभको मात्र विचार गरी घुस लिएर न्याय भ्रष्ट गरे। यहाँ समुएलको घटनाक्रम हेर्छौँ भनेदेखि समुएल एउटा अगमवक्ता, परमेश्वरको मानिस, इजरायलीहरूलाई चाहिँ परमेश्वरको मार्गमा हैन मार्ग निर्देशन गर्ने व्यक्ति, परमेश्वरको कुराहरू चाहिँ इजरायली मानिसहरूलाई शासन र व्यवस्था सिकाउने व्यक्ति हैन। परमेश्वरको कुराहरूद्वारा परमेश्वरको कुरा चाहिँ योजनाहरू अनि परमेश्वरको व्यवस्थाहरू चाहिँ इजरायली मानिसहरूलाई सिकाउने एउटा अगुवा, एउटा अगमवक्ता व्यक्ति। हामी पहिलो सामुएल 2 अध्यायमा 1 अध्यायमा आएर हेर्छौँ भनेदेखि त्यहाँनिर यहाँ समुएलको जन्म भन्ने कुराहरू यहाँ 1 अध्यायमा आएर हेर्छौँ भनेदेखि त्यहाँनिर समुएल कस्तो प्रकारले उनको जन्म भयो भन्ने कुराहरू त्यहाँ हामी पाउन सक्छौँ। समुएलको होइन यहाँनिर हन्नाको प्रार्थना, उस समुएलको आमाको नाम हन्ना, ऊ निसन्तान बाजी स्त्री थिइन् बुढौली उमेरसम्म। अनि उनले चाहिँ रात दिन परमेश्वरसँग उनले सन्तान मागेकी थिइन्। अनि त्यो सन्तान मागेको समयमा त्यहाँ एली पुजारी थिए। एली पुजारीले चाहिँ परमेश्वरको व्यवस्था र शासन इजरायलीहरूलाई सिकाउँदै थिए। त्यो समयमा चाहिँ अनि यहाँ समुएलको जन्म भएको छ, जो हन्नाको बाजे स्त्रीको
कोखद्वारा चाहिँ परमेश्वरले कोख भरिदिनु भयो र त्यहाँ शमूएलको जन्म भएको छ। अनि त्यो शमूएलको जन्मको क्रममा चाहिँ के भएको छ भन्दाखेरि हन्नाले चाहिँ त्यो शमूएललाई चाहिँ जन्मिसकेपछि आमाको दुध छुटाइसकेपछि चाहिँ उनले चाहिँ गएर पुजारी एलीको सँगै राखेर परमेश्वरको निम्ति त्यहाँनिर छुट्याइदिएकी छन् आफ्नो छोरालाई, परमेश्वरको निम्ति दिएकी छन्, परमेश्वरको सेवाको निम्ति शमूएललाई। अनि जब उनले परमेश्वरको सेवाको निम्ति एलीको चरणमा शमूएल बढ्दै गए, हुर्कदै गए, अनि पछि गएर त्यो घटनाक्रमहरू अहिले म फेरि पछाडि व्याख्याउनेछु। जब हुर्कदै गए उनले शासन गर्दै गए, साम्राज्य विस्तार हुँदै गए, त्यहाँनिर इजरायली मानिसहरूलाई एलीको पछि शमूएलको अभिषेक आयो। शमूएलले चाहिँ इजरायलीहरूलाई फेरि व्यवस्था र शासन परमेश्वरको धार्मिक विधानहरू सिकाउँदै गए। अनि त्यो समय पनि अब यस्तो समय आयो कि शमूएलको समय पनि आएर यहाँनिर के भयो, मानिसहरूले चाहिँ शमूएलले आफ्ना छोराहरूलाई न्यायकर्ता तुल्याएका त्यहाँनिर छानेका थिए, नियुक्त गरेका थिए। तर शमूएल एकदमै परमेश्वरमा धर्मी व्यक्ति, परमेश्वरको एकदमै आशिषित व्यक्ति, परमेश्वरको शासन र व्यवस्थालाई चाहिँ मानिसहरूको बिचमा दिएर इजरायलमा चाहिँ सुशासन र शान्ति ल्याउनमा, परमेश्वरको व्यवस्थामा हिँड्नको निम्ति, परमेश्वरको चालमा हिँड्नको निम्ति सिकाउने एउटा धार्मिक अगुवा, धार्मिक व्यक्ति शमूएल। तर अपवादको रूपमा चाहिँ उनका छोराहरूलाई न्यायकर्ता, त्यो इजरायल देशभरि न्यायकर्ता नियुक्त गर्दा चाहिँ उनकै छोराहरू चाहिँ भ्रष्ट भएर, उनकै छोराहरूले चाहिँ न्यायलाई भ्रष्ट गरेर उनीहरूले चाहिँ न्यायलाई चाहिँ अनि भ्रष्ट तुल्याइदिए, जसको कारणले गर्दा इजरायलमा खलल आयो, अशान्ति आयो, त्यहाँ बेमेल आयो, वैमनस्यता आयो। त्यहाँनिर हरेक कुराहरूको कारणले गर्दाखेरि चाहिँ अब सामुएलको शासनपछि अब उनका छोराहरूले गरेका कार्यहरूद्वारा चाहिँ त्यहाँ शमूएललाई पनि धक्का पर्यो उनको सेवकाईमा, उनको शासनमा, जसको कारणले गर्दाखेरि चाहिँ यहाँनिर मानिसहरूले राजाको माग गर्दैछन्। शमूएललाई चाहिँ आएर भन्दैछन् अब होइन, उनीहरू चाहिँ आफ्नो लाभको मात्र विचार गर्ने भए उनका छोराहरू। शमूएलले चाहिँ आफ्नो घर र घरानालाई, आफ्नो परिवारलाई, आफ्नो सन्तानलाई चाहिँ ठिकठाकसँग राख्न नसकेको कारणले गर्दाखेरि होइन, परमेश्वरको धार्मिक व्यवस्था उसले मानिसहरूलाई दिए, तर उनी स्वयं आफ्नो घर बनाउनमा चुकेको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ इजरायलमा चाहिँ यहाँनिर एउटा बेमेल, एउटा अशान्ति, एउटा वैमनस्यता आएर यहाँ मानिसहरूले चाहिँ अब परमेश्वरको कुरा र परमेश्वरको योजना भन्दा पनि मानिसहरूले चाहिँ त्यहाँनिर आफ्नो कुराद्वारा, आफ्नो योजनाद्वारा चाहिँ राजाको माग गर्दैछन्। तर यो राजाको माग गर्नु चाहिँ परमेश्वरको दृष्टिमा उचित थिएन, जस कारणले गर्दाखेरि यहाँनिर भन्दैछन्, परमेश्वरले बोल्दै हुनुहुन्छ, शमूएल दुखित भए, अत्यन्त दुखित भयो भनेको छ यो कुरा सुनेर। अनि शमूएललाई चाहिँ परमेश्वरले भन्दिनुहुन्छ, तिमीलाई इजरायलका तिमीलाई इजरायलका अगुवा हुन चुन्नबाट इन्कार गरेका होइनन्, उनीहरूले चाहिँ म स्वयंलाई राजा हुनबाट इन्कार गरेका हुन्, म परमेश्वर स्वयंलाई चाहिँ यिनीहरूले इन्कार गरेका हुन्। जसको यसको अर्थ चाहिँ परमेश्वर मानिसहरूले मागेको कुराहरूमा, मानिसको योजनामा, डिमान्डमा चाहिँ यहाँ खुसी हुनु हुँदैन। आँखा अध्यायमा आएर हामी हेर्छौँ भने यही कुराहरू छ। अनि एकजना राजा नियुक्त गरिदिनुहोस् भनेर मानिसहरू, धर्मगुरुहरू भेला भई रामामा चाहिँ सामुएल कहाँ आएर यसरी भन्दैछन्। अनि सामुएलले चाहिँ त्यो माग सुनि एकदमै दुखी भए अनि तिनले परमप्रभुसित प्रार्थना गरे। तब परमप्रभुले शमूएललाई यसो भन्नुभयो, मानिसहरूले भनेका सबै कुरा सुन, तिनीहरूले तँलाई इन्कार गरेका होइनन्, तिनीहरूले मलाई नै इन्कार गरेका हुन्, मलाई नै तिनीहरूले आफ्ना राजा बनाउन इन्कार गरेका हुन्। अनि यहाँनिर चाहिँ परमेश्वरको वचन चाहिँ यहाँनिर आएको छ यसरी। अनि जब मानिसहरूले चाहिँ परमेश्वरले उनीहरूलाई मिश्र देशबाट छुटकारा दिएर ल्याउँदाखेरि अचम्मका कार्यहरू होइन, अचम्मका कार्यहरूद्वारा चाहिँ परमेश्वर म जीवित छु, तिमीहरूसँग छु भनेर इतिहास रचेको कुराहरू त्यहाँनिर छ। तर ती सबै कुराहरूलाई चाहिँ जब समय र घटनाक्रम अनुसार मानिसले, इजरायलीहरूले जब बिर्सदै गए, अनि त्यो समयहरूमा चाहिँ धेरै उतार चढावको कुराहरू यहाँनिर आएका छन्। त्यसै गरी यहाँनिर अनि शमूएलसँग ती मानिस धर्मगुरुहरूले राजाको माग गरे। अनि शमूएलले चाहिँ अनि शाउललाई भेट गरे भनेर यहाँ 9 अध्यायमा आएर हामी यहाँ भेट्न सक्छौँ। अनि 10 अध्यायमा आएर हेर्न सक्छौँ, त्यहाँ शमूएलले चाहिँ शाउललाई राजा अभिषेक गरेका कुरा। अनि
साउल हेर्दाखेरि हृष्टपुष्ट एकदमै हृष्टपुष्ट एकदमै मोटा अग्लो कद भएका एकदमै लक्का जवान व्यक्ति एकदम हैन बाहिरी आकर्षणले नै उनलाई मानिसहरूको बीचमा एकदमै आकर्षण गर्ने व्यक्ति। अनि त्यो व्यक्तिलाई चाहिँ शमूएलले गएर राजा अभिषेक गरेको कुरा 10 अध्यायमा आएर हामी यहाँ हेर्न सक्छौँ। त्यसैगरी शाउलले चाहिँ अनि जब शमूएलले शाउललाई राजा अभिषेक गरे त्यहाँ चाहिँ शाउलले अमोनीहरूका हातबाट याबेस गिलाद मुक्त गरेका अनि अमालेकीहरूबाट छुटकारा दिएका अनि त्यसैगरी फलिस्तीहरूबाट दुनिया इजरायलका शत्रुहरूबाट चाहिँ छुटकारा एकदमै ठुला विजयहरू साउलले त्यहाँ दिए हासिल गरे। इजरायलको इतिहासमा साउलको सेवकाईमा चाहिँ त्यहाँनिर ठुला आश्चर्यका कामहरू एकदमै इतिहास रच्ने कुराहरू भएको छ उसको सेवकाईको दौरानमा। उसको साउलको राज्य व्यवस्थामा चाहिँ त्यहाँनिर धेरै राम्रा काम गरेका छन्। अनि शमूएलले त्यसैगरी 12 अध्यायमा आएर इजरायलबाट उनले बिदा लिएका भन्ने कुराहरू हामी 13 अध्यायमा आएर हेर्छौँ भने शमूएलले अनि साउललाई ठप्काएका, किनकि साउल जब उनले राज्य गर्दै गए, जब उनले धेरै विजयहरू आशिषहरू प्राप्त गर्दै गए, तर उनी कति कुराहरूमा चुक्दै गए। हामी 14 अध्यायमा आएर हेर्छौँ भनेदेखि यहाँनिर यो जोनाथनको कुराहरू छन्। त्यसैगरी यहाँ 15 अध्यायमा आएर हेर्छौँ भनेदेखि चाहिँ साउलको विशेष, अब म तपाईँहरूको बिचमा विशेष कुरामा जाँदैछु। साउलले चाहिँ परमेश्वरको चाहिँ आज्ञा भङ्ग गरे, जसको कारणले गर्दाखेरि साउल परमेश्वरबाट त्यागिएको कुराहरू छ। आज्ञा भन्ने कुराहरू चाहिँ यति महत्त्वपूर्ण छ हैन। साउलले चाहिँ त्यो समय चाहिँ परमेश्वरले साउललाई चाहिँ एउटा मौका, एउटा अपर्च्युनिटी, एउटा चान्स हैन, एउटा अवसर दिनुभएको थियो कि उसले आफूलाई चाहिँ परमेश्वरमा आज्ञाकारिता देखाएर उसले चाहिँ आफूलाई भेरिफाई, एउटा उसले चाहिँ आफूलाई एकदमै त्यो समयको परीक्षाबाट पास हुनको निम्ति, त्यो समयको अवस्थाबाट ऊ विजय हुनको निम्ति आफूलाई चाहिँ प्रमाणित गर्नको निम्ति परमेश्वरले एउटा समय, एउटा यस्तो अवस्था दिनुभयो। तर त्यहाँनिर साउल फेल खाए, जसको कारणले गर्दा साउल राजाले चाहिँ आज्ञा भङ्ग गरेर उनी परमेश्वरबाट त्यागिए। हामी 15 अध्यायमा आएर संसर्ती हेर्छौँ भने यही कुराहरू छ। साउलले आज्ञा भङ्ग गरेका र उनी त्यागिएका। शमूएलले साउललाई भने, परमप्रभुले तपाईँलाई इजरायलमाथि राजा अभिषेक गर्न भनी मलाई पठाउनु भयो। अब परमप्रभुको वचन ध्यान दिएर सुन्नुहोस्। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मिस्र देशबाट इजरायल उक्लिएर आउँदा अमालेकीहरूले इजरायललाई आक्रमण गरे। यसकारण त्यसको निम्ति अमालेकीहरूलाई दण्ड दिने निश्चय मैले गरेको छु। अब अमालेकीहरूमाथि जाय लागेर उनीहरूलाई नाश गर र उनीहरूका सबै धन सम्पत्ति नाश गर, एउटै थोक पनि नछोड र सबैलाई खत्तम पार। उनीहरूका पुरुष, स्त्री, केटाकेटीहरू, दुध खाने बालकहरू, गाई गोरु, भेडा बाख्रा, ऊँट र गधा सबैलाई नाश गर। यसकारण साउलले सेनालाई बोलाएर टेलैममा भेला गरे। त्यहाँ 2 लाख पैदल सिपाही र यहुदाका 10,000 मानिसहरू थिए। साउलले अमालेकको शहरमा गएर त्यहाँ साउलको खोजमा केही समयसम्म बसे। तब उनले केनानीहरूलाई भने, केनानीहरू चाहिँ त्यहाँ अमालेकीहरूसँगै थिए। अनि यो अमालेकीहरूसँग यो आक्रमण गर्नुपर्ने अनि त्यहाँनिर युद्ध गर्नुपर्ने कारण चाहिँ के थियो भन्दाखेरि त्यहाँनिर चाहिँ अमालेकीहरूले चाहिँ परमेश्वरका जाति इजरायलीहरू चाहिँ हामी प्रस्थानको पुस्तक हामी आएर 17 अध्यायतिर आएर हेर्छौँ भनेदेखि त्यहाँनिर जब इजरायलीहरू चाहिँ मिस्र देशबाट छुटकारा पाएर मरुभूमिको बाटो हिँड्दै थिए, अनि त्यो समयमा चाहिँ जब अमालेकीहरूसँग इजरायलीहरूको जम्का भेट भयो, त्यो बाटो भएर जाँदै गर्दाखेरि त्यहाँ चाहिँ गएर अमालेकीहरूले चाहिँ परमेश्वरका जाति इजरायलीहरूलाई आक्रमण गरेको कुराहरू छ हैन, आक्रमण गरेको कुराहरू छ। जसको कारणले त्यो समयको बदला चाहिँ यहाँनिर कोद्वारा साउलद्वारा चाहिँ परमेश्वरले आफ्नो जातिहरूमाथि गरेको अन्याय, अत्याचार र थिचोमिचोको बदला चाहिँ यो समयमा इजरायलमा एउटा पहिलो राजा साउल नियुक्त भएको छ। त्यो व्यक्तिद्वारा चाहिँ परमेश्वरले त्यो आफ्नो हिसाब किताब मिलाउन खोज्दै हुनुहुन्छ। आफ्नो बदला त्यहाँनिर चाहिँ आफ्नो मानिसहरूप्रति गरेको बदलाको न्याय गर्दै हुनुहुन्थ्यो। त्यो समयमा चाहिँ साउलले स्थापित गर्नुपर्थ्यो, साउलले प्रमाणित गर्नुपर्थ्यो परमेश्वरप्रतिको आज्ञाकारिता।
तर यही समयमा साउल छुटेको कारणले गर्दाखेरि अनि यही समयमा साउल छुटेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ साउल स्वयं परमेश्वरको त्यो अनि उबाट परमेश्वरबाट त्यागिएको कुराहरू हामी यहाँनिर 15 अध्यायमा देख्न सक्छौँ। त्यहाँनिर चाहिँ अनि जब उनीहरू यहाँनिर आएर अमालेकीहरूसँग जब यहाँनिर अमालेकीहरूसँग यो सहरमा तब उनले केनीहरू चाहिँ अमालेकीहरूसँगै थिए अनि अमालेकीहरूको बीचबाट चाहिँ केनीहरूलाई तिमीहरू निस्केर जाऊ नत्र त तिमीहरूको त्यो अमालेकीहरूको बदलामा तिमी नै मारिनेछौ, किनकि केनीहरूले चाहिँ परमेश्वरको जातिहरूलाई त्यो उजाड स्थानको यात्रामा हुँदाखेरि सहायता गरेका थिए। वचन यो कारणले सत्य छ, परमेश्वरको मानिसहरूलाई जसले आशिष दिन्छ त्यसले आशिष पाउनेछ, परमेश्वरको मानिसहरूलाई जसले श्राप दिन्छ, जसले खेदो सतावट गर्छ, जसले निन्दा गर्छ, ती व्यक्तिहरूले नि परमेश्वरबाटको खेदो सतावट र निन्दा भोग्नुपर्नेछ। आमेन। यही भयो यहाँ 15 अध्यायमा आएर अमालेकीहरू साउलको लडाईँमा मारिनु पर्यो। साउलको त्यो आक्रमणद्वारा इजरायलीहरूको आक्रमणद्वारा अमालेकीहरू त्यहाँ नाश हुनु पर्यो। त्यहाँ चाहिँ यतिसम्म कि दुधे बालकहरू, त्यहाँका गाईबस्तु, त्यहाँका मोटा मोटा पशुहरू, त्यहाँका सुन चाँदी सम्पत्तिदेखि लिएर त्यहाँका राजादेखि लिएर नोकरदेखि लिएर स्त्री फुक्का कुमारा बधुवा सबै मारिनु पर्थ्यो निमित्यान्ने गरेर, किनकि परमेश्वरले चाहिँ आफ्नो समयमा चाहिँ न्याय निश्चय नै लिनुहुनेछ। आज तपाईँ र म पनि, तपाईँ र मेरो निम्ति पनि चुनौती यही छ। हाम्रो विश्वासको जीवन पनि परमेश्वरसँग तपाईँ र मेरो सम्बन्ध, तपाईँ र मेरो विश्वास, तपाईँ र मेरो हिँडाइ, तपाईँ र मेरो जियाइ कुन प्रकारको छ? परमेश्वरले त छोड्नुहुन्न। यहाँनिर इजरायलीहरू उजाड स्थानमा हिँडेको समयकोदेखि लेखा राखेर यहाँ साउल राजाद्वारा चाहिँ परमेश्वरले यहाँ न्याय बदला लिँदै हुनुहुन्छ। त्यो समयको घटनाक्रम र साउलको घटनाक्रम धेरै वर्षको डिफ्रेन्ट अन्तर थियो, तर त्यो समयमा आएर चाहिँ परमेश्वरको ठिक समयमा आएर चाहिँ साउलद्वारा जब अमालेकीहरूलाई युद्ध गरेर उनीहरूलाई नाश गरेर निमिट्यान्न हुने गरी होइन, भाषा शुद्धिकरणमा हुनुहुन्छ अनि निमिट्यान्न हुने गरी नाश, एउटा बिउ पनि एउटा त्यो त्यसको एउटा ऊ पनि नदेखियोस् कि एउटा दुष्टताको चाहिँ सानो अंश नि नहोस् भन्ने किसिमले जब तपाईँ र मेरो जीवनमा नै आशिष नहुनुको कारण यही हो प्रियहरू। जब तपाईँ र मैले कतिचोटि आफै भित्र दुष्टतालाई सानो ठाउँ दिएर राखेका हुन्छ भनेदेखि त्यहाँ तपाईँ र म कहिले पनि आशिषित हुन सक्दैनौँ, तपाईँ र म कहिले पनि विजय हुन सक्दैनौँ। तपाईँ र म सधैँ पराजय, हार, असफलता, निराश, डिप्रेसन त्यो कुरामा जानुपर्नेछ यदि तपाईँ र ममा सानो अंश पनि दुष्टता छ भने। परमेश्वरले यही माग गर्नुभएको थियो साउल राजाद्वारा, अमालेकीहरूलाई चाहिँ तिमीहरूले निमित्यान्न नाश हुने गरी तिमीहरूले चाहिँ त्यहाँका कुनै पनि चिज बाँकी नराख्नु। तर अपवादको रूपमा परमेश्वरको आज्ञामाथि शमूएलद्वारा परमेश्वर बोल्नु भएर साउललाई यो कुरा गयो, तिमीहरूले गएर आक्रमण गर, समय यो छ, त्यहाँका अमालेकीहरूलाई केही नाउँ निशाने नराख भनेर जब आज्ञा दिए, जब परमेश्वरको आज्ञा आयो अनि साउल परमेश्वरको आज्ञा सुनेर राजी भएर 2 लाख पैदल सिपाहीहरू घोडचढीहरू लिएर गए आक्रमण गर्नलाई। आक्रमण गरे त्यहाँनिर अमालेकीहरूको बीचमा केनीहरूले परमेश्वरको जातिहरूलाई आशिष दिएको कारणले गर्दा उनीहरू बाँचे त्यो समयमा होइन। त्यहाँनिर भनेको छ नि अहिले वचन 6 पदमा आएर केनीहरूलाई चाहिँ सेपरेट गरियो, त्यहाँबाट परमेश्वरको जातिहरूलाई आशिष दिनेलाई परमेश्वरले आशिष दिनुभयो। अमालेकीहरूले त्यहाँ लडाइँ गरेर होइन परमेश्वरका जातिहरू त्यो समयमा गरे, परमेश्वरका जातिहरूलाई जसले खेदे गरे अमालेकीहरूले, त्यो कारणले गर्दा परमेश्वरले अब तिनीहरूलाई नाश गर्ने समय यहाँ थियो। जब साउल त्यो समयमा अनि अमालेकीहरूमाथि धावा बोले, आक्रमण गरे, त्यहाँ ठुलो विजय हासिल गरे साउलले। परमेश्वरले निश्चय नै सफलता दिनुभयो साउललाई होइन। कतिचोटि इजरायलीहरू एकदमै हार बिहोर्न परिरहेको समयमा साउलको सेवकाईमा, साउलको राज्यमा चाहिँ साउलले राज गरेको समयमा चाहिँ ठुला युद्धहरू त्यहाँनिर लडाइँ लडे, जसको सबैमा परमेश्वरले त्यहाँनिर विजय दिनुभयो। अनि यो समयमा 15 अध्यायमा आएर जब अमालेकीहरूमाथि त्यहाँ आक्रमण गरियो,
ठुलो विजय हासिल गरियो। तर परमेश्वरले त भन्नुभएको थियो त्यहाँ स्त्री बधुवा पुपुवा त्यहाँ हैन त्यहाँ नौकरदेखि लिएर दुधे बालकदेखि लिएर गाई वस्तु सबै कुरालाई तिमीले नाउँ निशानै मेटिने गरी नाश गर, त्यहाँ खत्तम पार मारिदियो भनेर, दुष्टताको चाहिँ सानो अंश पनि नरहोस् भनेर। तर अपवादको रूपमा साउलले चाहिँ अमालेकीको राजा अगागलाई चाहिँ जिउँदै पक्रेर ल्याए। अनि त्यहाँका मोटा मोटा पशुहरू सुन चाँदीहरू चाहिँ अनि ती सेनाहरूले इजरायली सेनाहरूले जिउँदै लिएर आए उनीहरूले। जसको कारणले गर्दा के भयो त्यहाँनिर भन्दा परमेश्वरले लडाइँमा विजय दिनुभयो, तर त्यहाँ आज्ञाकारिता हुनबाट चुके साउल र इजरायली सेनाहरू। जसको कारणले गर्दाखेरि त्यहाँ परमेश्वर अप्रसन्न हुनुभयो तिनीहरूद्वारा। परमेश्वरले त नाउँ निशाना दुष्टताको एउटै कुरा पनि बाँकी नराख, सखा पारिदियो भन्नुभएको थियो। तर साउल राजाले चाहिँ त्यहाँ के गरे, उनले राजालाई जिउँदै पक्रेर ल्याए। अनि त्यहाँका मानिसहरू त सबै मारे, तर मोटा मोटा पशुहरू र त्यहाँनिर अनि सुन चाँदीहरू चाहिँ उनले ल्याए। अनि जब शमूएल आयो, परमेश्वरको वचन शमूएल कहाँ आयो, अनि शमूएल जब साउल कहाँ आए, अनि साउलले साष्टाङ्ग दण्डवत गरे, ढोगे, मैले परमेश्वरको आज्ञा पालन गरेँ भनेर साउलले गर्वसाथ भन्दैछ। त्यहाँ गएर मैले परमेश्वरको आज्ञा पालन गरेँ, मैले परमेश्वरले विजय दिनुभयो मलाई भनेर भन्दा, अनि शमूएलले भन्दैछ मैले सुनेका यी भेडा बाख्राका आवाज चाहिँ के हुन्, यी गोरुहरूका आवाज हैन। त्यहाँनिर अनि साउलले भन्दैछ एक्सक्युज, त्यहाँनिर चाहिँ एउटा हैन साउलले चाहिँ बहाना गरे भन्दैछ यो चाहिँ सेनाहरूले चाहिँ परमेश्वरको निम्ति बलिदान चढाउनको निम्ति चाहिँ उनीहरूले ल्याएका मोटा मोटा पशु र उहरू। अनि तर परमेश्वरको डिमान्ड यो थिएन, परमेश्वरको आज्ञा यो थिएन कि उनीहरूले त्यसबाट केही कुराहरू ल्याओस्, जिउँदो राखोस् कुनै चिजहरू। यही आज्ञाकारिता चुकेको कारणले गर्दाखेरि यही आज्ञा अनि साउल चुकेको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ साउललाई त्यागिदिनु भयो। अब परमेश्वरको उपस्थिति, परमेश्वरको वचन, परमेश्वरको संगति सबै कुराबाट साउल के हुनु पर्यो, त्यहाँ वञ्चित हुनु पर्यो। अझ अर्को कुरा पनि यहाँ के छ भन्दाखेरि शमूएल र साउलको भेट हो, लडाइँ जिते साउलले मोटा मोटा पशुहरू लिएर आए, राजा अगागलाई जिउँदै लिएर आए, राजा अगागलाई मार्नु पर्ने थियो त्यहाँ। अनि त्यहाँनिर सुन चाँदीहरू सब सखाप गर्नु पर्ने, त्यो चिजहरू केही राख्नु पर्ने थिएन। तर साउल चाहिँ यहाँ के गर्दैछ भन्दाखेरि ऊ गएर माथि गिलगाल माथि उमा गएर चाहिँ उसले चाहिँ के गर्दैछ, आफ्नो नाउँको स्मारक बनायो भनेको छ। आफ्नो नाउँको स्मारक उसले चाहिँ, जब आज तपाईँ र मेरो बिचमा पनि कतिचोटि एउटा पराजय, असफलता, हार हैन, एउटा आशिष नहुनुको कारण पनि यी कुराहरू छन्। जब हामी विजय आशिष पाउँदै जान्छौँ, कतिचोटि दौडाटमा हुन्छौँ, रफ्तारमा हुन्छौँ, त्यतिखेर परमेश्वरको नाउँ भन्दा पनि जब आफ्नो नाउँ र आफ्नो कुराहरू आउँछ अनि त्यहाँनिर मानिसले हार खानुपर्नेछ, परमेश्वरको कुराबाट उनीहरू वञ्चित हुनुपर्नेछ। यहाँनिर त्यही कुरा भएको छ। बाइबलमा हामी जति घटनाक्रम हेर्छौँ भनेदेखि जब युद्धहरू, लडाइँहरू जिते, जब परमेश्वरले एउटा दुःखको समयमा परमेश्वरले उठाउनु भयो मानिसहरूलाई, तब गिलगालमा गएर, रोपेदमा गएर हैन, अनि कति ठाउँ अग्ला ठाउँमा गएर परमेश्वरको निम्ति वेदीहरू बनाए भनेर बाइबलमा हामी पाउन सक्छौँ। परमेश्वरको जनहरूले परमेश्वरको निम्ति चाहिँ वेदी खडा गरे हैन, परमेश्वरको निम्ति चाहिँ वेदीहरू बनाए, बलिदानका वेदीहरू परमेश्वरको निम्ति। परमेश्वरले आफ्नो व्यवस्था र राज्य र आफ्नो शासन चाहिँ ठिकसँग राख्नुहुन्छ। दाउद राजा नै हुन्, परमेश्वरले त्यागिदिनु भयो। एउटा सानो गोठको एउटा बालक, एउटा हैन, एउटा भेडा गोठाला दाउद चाहिँ यहाँनिर परमेश्वरको राज्यको निम्ति, परमेश्वरको सुशासन र व्यवस्थालाई अब इजरायल देशमा हाँक्नको निम्ति चाहिँ परमेश्वरले तयार गर्दै हुनुहुन्छ, ग्रो अप हुँदैछ। यहाँ कुन कहाँद्वारा भन्दा भेडा गोठाला व्यक्ति यहाँ गएर के अरे भेडा गोठाला व्यक्ति यहाँ दाउद चाहिँ साउलको राजदरबारमा गएर हुर्कदैछ। अब परमेश्वरले साउललाई त्यागिदिनु भयो, साउल डिप्रेसनमा पर्यो, साउल एकदम मानसिक तनावमा पर्यो, उसलाई दुष्ट आत्माले बेला बेला पक्रिने छोप्ने गर्न थाल्यो है। हेर्नुहोस् है, कतिचोटि तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू। साउल राजा व्यक्ति, सबै ठिकठाक थियो सबै कुराहरू,
जब परमेश्वरले त्यागिदिनु भयो उसलाई दुष्ट आत्माले त्यहाँदेखि पक्रेर साउललाई बेला बेलामा उसको मानसिक कुराहरू सबै खलल बनाइदिन्थ्यो। अनि त्यो समयमा चाहिँ अनि साउल त्यागिएको कारणले गर्दा उसलाई बेला बेलामा दुष्ट आत्माले एकदमै ठुलो अपार थियो, राज्यहरूमाथि विजय थियो, आशिष थियो, उनले न्याय गर्दै गए, उनले शासन गर्दै गए, विजयहरू हासिल गर्दै गए, आशिष प्राप्त गर्दै गए। तर एउटै सानो गल्ती अनज्ञाकारिताले चाहिँ उनी चाहिँ अनज्ञाकारिताले गर्दा चाहिँ परमेश्वरबाट चाहिँ त्यागिन पुगे, जसको कारणले गर्दाखेरि चाहिँ उनलाई दुष्ट आत्माले बेला बेलामा पक्रन्थ्यो र उनलाई चाहिँ दाउदले चाहिँ शान्त पार्दथ्यो बेला बेलामा। अनि यसरी हुर्काउँदै गर्ने क्रममा अनि जब एक दिन दाउद सर र आफ्नो दाजुभाइको बिचमा खाजा बोकेर गएका थिए, के गर्दैछन् भेडा पठालाहरूलाई भनेर, त्यहाँ त युद्ध मचिरहेको थियो। फलिस्तीहरूले चाहिँ इजरायलीहरूलाई एकदमै दुःख दिइरहेका थिए, सतावट गरिरहेका थिए। अनि त्यो समयमा चाहिँ यहाँ आएर दाउद गएर हेर्दाखेरि त गोलियत नामको एउटा फलिस्ती अचङ्गको ठुलो, इङ्ग्लिस बाइबलमा चाहिँ 6 क्युबिट भनेको छ। क्युबिटलाई चाहिँ कति फुटमा मैले गर्न जानिनँ सकिनँ होइन, त्यो चाहिँ कति मिटर? 3 मिटर लगभग 6 क्युबिट भनेर लेखेको छ। 3 मिटर, हामी 1 मिटर सकेछौँ। त्यहाँ त ठुलो मान्छे गोलियत एउटा फलिस्ती होइन, त्यस्तो अचम्मको मानिसले चाहिँ सारा इजरायलीलाई थर्कमान बनाएर राखेको बेला त्यहाँ दाउद आफ्नो दाजुभाइहरूको उमा जाँदाखेरि त अनि त्यसले थर्काइरहेको होइन, को यहाँ भनेर गरिरहेको समयमा चाहिँ दाउद जब गएर अनि त्यो फलिस्तीसँग लड्न तयार भए, त्यो फलिस्तीलाई चाहिँ दाउद र गोलियत भन्ने हामी 17 अध्यायमा आएर हेर्न सक्छौँ। त्यहाँनिर जब त्यो फलिस्तीले जति धम्की दिँदा थियो, दाउदले चाहिँ त्यहाँ बोलेका कुराहरू एकदमै आशिषमय छन् होइन। त्यहाँका दाजुभाइहरूले चाहिँ जब उसलाई दाउदलाई देखे त्यो लडाइँको बिचमा, त यहाँ के गर्दैछस् होइन, त यहाँ किन आइस्, तँलाई होइन, जा त घमण्डी र दुष्ट हृदय भएको, त लडाइँ हेर्नलाई मात्र आएको होस् भनेर उनको दाजुभाइहरूले बिच होइन 28 पदमा आएर हप्काउँदैछन्। दाउदले भने मैले अहिले के गरेको छु र मैले बोल्न पनि नहुने? उनीबाट एकातिर लागेर तिनी मानिससँग गएर त्यही प्रश्न दोहोऱ्याएर सबैले तिनलाई त्यही जवाब दिए। दाउदले भनेको कुरा अरूहरूको कानमा पुगेर त्यो कुरा साउल कहाँ पुर्यायो अनि उनले तिनलाई बोलाए। भन्न खोजेको चाहिँ दाउदले चाहिँ त्यो फलिस्तीसँग लड्नेछु भनेर चाहिँ एउटा जोसका साथ, उत्साहका साथ, एउटा हिम्मतका साथ भन्दैछन्। सारा इजरायलीहरू धनुर्धारी बाण होइन तरबारहरू बोकेका इजरायलीहरू, हतियार सहितका इजरायलीहरू चाहिँ डराएर रुक्दैछन्। एउटा सानो बालक, न उसँग हतियार छ, न उसँग एउटा लडाइँको कार्यकौशलता तालिम छ, केही पनि छैन। तर उसले हिम्मत गर्दैछ। त्यो गोलियत एउटा फलिस्ती, त्यो बेखतना होइन, बेखतने त्यो फलिस्तीले किन इजरायलको मानिसहरूलाई धम्क्याउँदैछ, किन त्यसले थर्काउँदैछ, त्यसलाई म मार्नेछु, त्योसँग लडेर भिडेर म त्यसलाई चाहिँ नाउँ निशानले त्यसको नाश गर्नेछु, त्यसलाई मार्नेछु भनेर दाउद लड्न तयार हुँदाखेरि उसकै दाजुभाइहरूले, उसकै सेनाहरूले, इजरायली मानिसहरूले उसलाई हप्काएर लगाएर इत्रु पुछिदिए को चाहिँ होइन। आज तपाईँ र मेरो जीवनमा पनि मानिसको रूपमा, कदमा होइन, रङमा, उसको जिउडालमा, उसको होइन गेटअपमा, ती कुराहरूद्वारा आशिष आउने होइनन्। कति कुराहरूमा होइन, जब परमेश्वरको हृदय र आत्मा भोगेको मानिस छ भनेदेखि ती व्यक्तिले हो आशिष ल्याउने चाहिँ। कतिचोटि हामी तपाईँ र हाम्रो कम्पेरिजन होइन, हाम्रो तुलना कतिचोटि तपाईँ र म यस्तै यस्तै कुरामा हुन्छ, रूपमा होइन, एउटा पदमा, जिउडालमा, रङ्गमा होइन, फलानु यस्तो त्यस्तोहरूमा हुन्छ। तर त्यहाँनिर त्यत्रा इजरायली सेनाका ठ्याक्क सेना भनेपछि कसरी होइन, छाती नापेर हाइट नापेर कसरी लिन्छ नि एउटा योग्य व्यक्ति, मलाई कहाँ सेनामा लिन्छ, लिँदैन नि भन्न खोजेको। त्यस्तो एउटा योग्यको व्यक्ति चाहिन्छ। तर यहाँ दाउद एउटा परमेश्वरको अभिषेक बोकेको व्यक्ति, परमेश्वरको आत्माले चलाएको व्यक्ति, एउटा सानो खुच्चे भेडा गोठाला जो चाहिँ बिना तालिम, बिना हतियार, एउटा खुइत्रो र एउटा 5वटा होइन त्यो ढुङ्गा लिएर, चिल्ला ढुङ्गा लिएर ऊ गएर गोलियतलाई मार्छु भनेर उसले साउलका खबर पठाइरहेको छ। मार्दिन्छु म यसलाई, यो फलिस्ती, यो गोलियत को हो, यो परमेश्वरको जाति होइन, जातिको विरुद्धमा यो खडा हुने को हो यो भनेर एउटा सानो व्यक्ति हिम्मत दिँदैछ। यो हिम्मत कहाँबाट आयो?
परमेश्वरको आत्माबाट चलाइएको व्यक्ति, परमेश्वरको अभिषेक पाएको व्यक्तिहरूमा कुनै मापन छैन। न त त्यहाँ हाइटको, न त त्यहाँ कुनै बलको, न त त्यहाँ कुनै बुद्धिको, न त कुनै शारीरिक अशक्तता, न त कुनै रूप रङ्ग, धनी गरिब, हैन, नोकर मालिक, कालो गोरो होचो अग्लो, कुनै कुराको मापन छैन। जबकि परमेश्वरले आफ्नो महिमा लिने हो भने ढुङ्गाहरूलाई पनि त्यहाँनिर खडा गर्न सक्नुहुन्छ, सुकेका हड्डीहरूलाई त्यहाँनिर जीवन दिन सक्नुहुन्छ। परमेश्वरले आफ्नो महिमा आफ्नो जातिहरूको बिचमा प्रकट गर्नका निम्ति आज इजरायली सेनाको बिचमा चाहिँ दाउद फुच्चे थिए, तर उनले परमेश्वरको आत्मामा अभिषेक पाएको व्यक्ति चाहिँ उनी हिम्मतका साथ परमेश्वरको आत्माद्वारा चाहिँ उनी चलाइएको व्यक्ति चाहिँ परमेश्वरको अभिषेकमा उनी खडा भएर बोल्दैछन्, फलिस्ती बोल्ने त म मार्छु भनेर। जब उनी परमेश्वरको नाउँमा गए, परमेश्वरको नाउँमा जब उनी खडा भए, त्यहाँ परमेश्वरले चाहिँ दाउदद्वारा इजरायलीलाई विजय दिनुभयो। आमेन। आज तपाईँ र म पनि जे काम गर्छौँ, जसो गर्छौँ, जुन कुराहरू कार्यहरू हामी थालनी गर्छौँ, जुन सोचहरूमा तपाईँ र म अगाडि योजना गर्छौँ, त्यो सबै परमेश्वरमा समर्पित भएको कुराहरूद्वारा तपाईँ र मैले विजय पाउनेछौँ। आमेन। त्यो 5 वटा हैन, एउटा ढुङ्गा, सानो ढुङ्गा र भुइँत्रित एउटा माध्यम थियो, तर परमेश्वरले नै त्यहाँ दाउदमाथि विजय दिनुभयो। जो कि साउल त्यहाँ राजा लुकेर भागेर डिप्रेसनमा, मानसिकतामा परेर उनी मानिसहरूदेखि एउटा साउल नै डराएर बस्ने अवस्थामा एउटा सानो बालक गएर ठुलो लडाइँ जितेको छ। गोलियत जो चाहिँ सारा साम्राज्यलाई थर्काएर राखेको गोलियतलाई चाहिँ जब दाउदले चाहिँ अनि मारे, नाश गरे दाउदले, हैन, गोलियत परमेश्वरको विरुद्धमा बोल्ने त्यो व्यक्ति गोलियतलाई जब दाउदले मारे, त्यहाँ इजरायलमा उखान आयो, हैन। दाउदले के अरे साउलले त हजारलाई मारे, तर दाउदले त लाखौं लाखलाई भन्ने एक किसिमको एउटा कथन, एउटा कोटेसन बनाए। जब साउलले यो कुरा सुने अनि त्यहाँनिर चाहिँ के भएको छ, त्यहाँ तपाईहरुले बाइबल पढ्न पाइन भनेर चिन्ता गरिरहनु भएको छ भाइ, मैले भनिरहेको छु बाइबलबाट, हैन। अनि जब साउलले यो कुरा सुने अनि साउलमा के आयो, ईर्ष्या आयो, डाहा आयो। इजरायलको राजा त यहाँ को हो, इजरायलको राजा त यहाँ साउल, तर यहाँनिर मानिसले कसलाई नाम एउटा गर्दैछन्, उच्चारण गर्दैछन्, दाउद, हैन। साउल भन्दा दाउद माथि भनेर ठुला भयो भनेर त्यहाँनिर उहरू प्रशंसाहरू आउँदाखेरि अनि साउल चाहिँ के भए, खिन्न, एउटा मनमा खिन्न प्रकट गरे अनि उनी चाहिँ झनै डिप्रेसनमा अनि ईर्ष्यामा पुगे, जसको कारणले गर्दाखेरि चाहिँ कतिचोटि दाउद बसेर अगाडि पीडा सुनाइरहेको बेलामा अब साउलले चाहिँ के गर्दैछ, दुष्ट आत्माले भन्दा पनि उही भित्र दुष्टताले चाहिँ ईर्ष्याले, डाहाले, तीरले दाउदलाई भित्तैमा रोकिदिन्छु भनेर भाला हानेको कुराहरू बाइबलमा छ। मारिदिन्छु म यो बच्चे बालकलाई, हैन। तर के छ यसमा तपाईँ र मैले पाउनु पर्ने एउटा छुटाउनु पर्ने भिन्नता के छ भन्दाखेरि साउल पनि परमेश्वरको अभिषिक्त जन, दाउद पनि परमेश्वरको अभिषिक्त जन। साउलको समय गयो, साउल अभिषेकबाट उनी हैन त्यागिए, परमेश्वरबाट उनी त्यागिए, जसको कारणले गर्दा दाउदमा त्यो अभिषेक आयो। तर त्यहाँ महिमा त कसलाई भएको छ, परमेश्वरलाई भएको छ नि। साउलले गरे पनि त्यो कार्य, गोलियतलाई मारे पनि, दाउदले मारे पनि महिमा त परमेश्वरको हो नि। इजरायलको मानिसहरूको बीचबाट बदनाम हुनुभन्दा एउटा विजयको कुराहरू, आशिषको कुराहरू त साउलले दिन नसकेको दाउदले दिए नि त। अनि आजको मण्डलीमा पनि यही कुराहरू एउटा न्यारो माइन्ड छ। कतिचोटि पास्टरले सबै कुराहरूमा न्याय, विजय, सफलता प्राप्त गर्न सक्दैनन्। कतिचोटि विश्वासीहरू, जवानहरू, दिदीबहिनीहरूले पास्टरले भन्दा ठुलो काम गरेको हुन सक्छन्, तर त्यो समयमा एउटा मण्डलीको पास्टरको हृदय पनि त्यो हुनु भएन, जो साउलको जस्तो ईर्ष्या थियो। मेरो नाम आएन, म त यो मण्डलीको एउटा अभिभावक हो, म चाहिँ माथि हुनुपर्छ भन्ने कुराहरू हुनु भएन, हैन। किनकि साउलको थियो, इजरायलको अभिभावक थिए, एउटा जवान, लक्का जवान, एउटा हैन दाउद, उसले विजय दिए, उनलाई प्रशंसा बढी भयो। तर यो अर्थमा चाहिँ साउल चाहिँ के भयो, ईर्ष्या गरेर दाउदलाई नै मारिदिन्छु भने। आज धेरै मण्डलीहरूले यो कुरा बुझ्न नसकेको कारणले गर्दाखेरि मण्डलीहरू विभाजन भइरहेको छ, मण्डलीहरू टुटिरहेको छ।
पास्टरले पुरानो शैलीबाट सेवाकाई चलाइरहेको हुन्छ। एउटा जवान व्यक्ति एउटा जवान लिडरसिपमा उत्रेर उसले एउटा यस्तो हो सेवाकाई भनेर उसले देखाउन परमेश्वरको काम गर्न खोज्छ। अनि कति मण्डलीहरूमा सायद यो मण्डलीमा केही कुराहरू छैन, सबै आशिषित छ, तर धेरै मण्डलीहरूमा चाहिँ एउटा हैन बाउभन्दा छोरा जानी भयो भने जस्तो कुराले चाहिँ अनि यही कारणले गर्दाखेरि चाहिँ अनि मण्डलीका अगुवाले पनि उसलाई अलिअलि तल तल डोमिनेट अनि डाउन गर्न खोज्थे। अनि ऊ पनि मण्डलीको पास्टरले भन्दा पनि म बढी गर्छु भनेर जस्तो किसिमले अहमता आएको कारणले गर्दाखेरि कति मण्डलीहरू चाहिँ टुक्रिएको छ, विभाजन भएको छ। कारण चाहिँ यही हो हैन। साउलले नगरेको कुरा दाउदले गरे, तर इजरायली राज्य र इतिहासमा त परमेश्वरकै महिमा भएको हो नि। तपाईँ र म पनि चाहे पास्टर होस्, चाहे अगुवा होस्, चाहे विश्वासी होस्, जसले जे कार्य गरे पनि परमेश्वरको महिमा हुने कार्य गर्दाखेरि त्यहाँ के हुनु भएन, तपाईँ र मेरो न्यारो माइन्ड एउटा सङ्कुचित सोच र विचार हुनु भएन हैन। त्यो कारणले गर्दाखेरि चाहिँ कतिचोटि हाम्रो आशिषहरू रोकिएको हुन सक्छ। यहाँनिर साउलले चाहिँ मार्न खोजेको कारण दाउदलाई बेला पटक पटक मार्न खोजेको कारण चाहिँ साउललाई भन्दा बढी रेस्पेक्ट र आदर डर चाहिँ परमेश्वरको आत्मा चाहिँ अब दाउदमा छ भनेर मानिसहरूले जब यो कुरा गरे अनि साउललाई झनै एकदमै ताड्ना दिए जस्तो भयो, जसको कारणले दाउदलाई धेरैचोटि मार्न खोजे, धेरैचोटि भागेर हिँडे दाउद। यदि दाउदले चाहेको भएदेखि साउललाई कुनै पनि बेला हैन अदुल्लामको ओडा भन्छौँ हामी, त्यहाँ हेर्दैछौँ अरू ठाउँमा साउलले भेटे हैन, कुनै पनि बेला मार्न सक्थे। तर परमेश्वरको अभिषेक त जनलाई न्याय गर्ने काम हाम्रो होइन हैन, मेरो होइन भनेर दाउदले चाहिँ त्यहाँनिर सानो एउटा घाँसको सानो टुक्रा काटेको मानि दाउदले रिपेन्टेन्स एकदमै पश्चाताप गरेको कुरा। आज तपाईँ र मेरो जीवनमा पनि त्यो दाउदको जस्तो हृदय परमेश्वरको जनमाथि गरेका सानो एउटा अंशले पनि पोल्यो दाउदलाई चाहिँ। उनले त सुतेको बेलामा निदाइरहेको बेलामा एउटा सानो घाँस काटेका थिए चिन्हको रूपमा, ताकि म मार्न सके तर मारिन हैन हो। आज तपाईँ र मैले पनि कतिचोटि एउटा परमेश्वरको जन अभिषिक्त परमेश्वरको मण्डलीका अभिभावकहरूको विरुद्धमा सानो कुरा गरेका छौँ भने नि त्यहाँ परमेश्वरले लेखा दिनुहुन्छ। तर त्यो अवस्था चाहिँ त्यो शर्त र कन्डिसन चाहिँ यो हुन्छ कि त्यहाँ चाहिँ परमेश्वरको जन पनि मिसकोट एउटा आशिषको व्यक्ति, एउटा आज्ञाकारिताको व्यक्ति हुनुपर्दछ। यही कुराहरू नबुझेको कारणले गर्दाखेरि अनि साउलमा झन् दुष्टतामाथि दुष्टता आएर यहाँ आएर 28 अध्यायमा आएर हामी हेर्छौँ भनेदेखि साउलले चाहिँ अब त्यहाँनिर चाहिँ साउल परमेश्वरको भिजन, परमेश्वरको दर्शनहरू, परमेश्वरको कुराहरू साउलमा आउन छोड्यो। उनी त त्यहीँ नै निश्चय नै 15 अध्यायमा हामीले हेर्छौँ भनेदेखि 28 अध्यायमा आएर हेर्छौँ भनेदेखि जब साउल डामाडुम्म अन्धकार, उनले चाहिँ न परमेश्वरको आवाज आयो उनमा, न कुनै कुराहरूद्वारा उनलाई मार्गदर्शन पाए। अनि त्यो समयमा न कुनै अगमवक्ताहरूद्वारा नै त्यहाँनिर साउलको जीवनमा एउटा हैन अगमबाडीको कुराहरू आयो। परमेश्वर बोल्नै छाडिदिनु भयो, त्यागिदिनु भयो, जसको कारणले गर्दाखेरि लास्टमा गएर 28 अध्यायमा आएर हेर्छौँ भनेदेखि साउल चाहिँ एन्दोरको मन्त्र तन्त्र गर्ने स्त्रीसँग गएर सरसल्लाह लिएको कुराहरू छ। मन्त्र तन्त्र गर्ने स्त्रीलाई चाहिँ गएर आफ्नो भेष बदलेर गएर चाहिँ उसले चाहिँ गएर भन्दैछ, भेष बदलेर गएर मैले जुन आत्मालाई मैले बोलाउँछु त्यो आत्मालाई निकालिदेऊ, म बातचित गर्न चाहन्छु भनेर उसले चाहिँ त्यहाँनिर प्रस्ताव राख्दैछ। तर त्यो मन्त्र तन्त्र गर्ने स्त्रीले भन्दैछ, तपाईँ हैन मलाई किन मेरो ज्यान जोखिममा राख्न चाहँदै हुनुहुन्छ? तपाईँलाई थाहै छ राजा साउलले चाहिँ आफ्नो देशबाट सम्पूर्ण मन्त्र तन्त्र गर्ने बिजुवा धामी झाँक्रीहरूलाई, जो परमेश्वरको विरुद्धमा मूर्ति पूजाहरूलाई चाहिँ नाम निशाना गरी के गरेका छन्, साउलले हटाइदिएका छन्। तर त्यही कुरा तपाईँले मलाई मेरो ज्यान चाहिँ जोखिममा राखेर भन्ने हुनुहुन्छ मन्त्र तन्त्र गर भनेर। तर साउल त उनी साउलै थिए त्यो स्त्रीको अगाडि मन्त्र तन्त्र गरे, तिम्रो ज्यानको म जिम्मेवारी भए, केही हुँदैन तिमीलाई, मैले जे भन्छु त्यही कुराहरू गर भनेर। जब साउलले त्यहाँनिर यो 28 अध्यायलाई आएर चाहिँ विभिन्न ठुला ठुला थ्योलोजीहरू एकदमै यो कुरामा के छ विवाद छ है। अनि यहाँ आएर चाहिँ 28 अध्यायमा आएर चाहिँ एउटा मन्त्र तन्त्र गर्ने स्त्रीसँग चाहिँ सरसल्लाह माग्न जाँदैछ साउल। अनि त्यो समयमा गएर जब त्यो स्त्रीले त्यहाँ गएर चाहिँ के गर्दैछ, त्यो स्त्रीले चाहिँ त्यहाँ गएर मन्त्र तन्त्रद्वारा चाहिँ उसले चाहिँ प्रेत आत्मालाई बोलाउँदैछ। उसले
प्रेत आत्मा, मरेको प्रेत आत्माले चाहिँ उसले त्यहाँनिर निक्लिँदैछ भनेर जब त्यो स्त्रीले मन्त्रतन्त्र गर्दाखेरि एउटा प्रेत आत्मालाई त्यहाँनिर बोलायो साउलले सल्लाह माग्नको निम्ति। अनि त्यो समयमा चाहिँ अनि त्यो आइले अत्तालिए, एकदमै ठुलो स्वरमा त्यो अत्तालिए होइन, एकदमै उ भई। अनि त्यो समय चाहिँ के अरे तब त्यस यहाँ 11 अध्यायमा आएर हेर्छ भने तब त्यस स्त्रीले सोधी कसलाई बोलाउँ त भन्दा साउलले जवाब दिए शमूएललाई बोलाऊ। शमूएललाई बोलाऊ रे प्रेत आत्मा। शमूएल त्यो समयमा मरिसकेका थिए हैन। शमूएल यतिसम्म भनेको छ कि यहाँनिर अगाडि हेर्ने भनेदेखि शमूएलले चाहिँ जब 15 अध्यायमा साउलले आज्ञा भङ्ग गरे परमेश्वरको, अनि त्यो समयदेखि चाहिँ आफ्नो शमूएलको मृत्युको दिनसम्म पनि शमूएलले साउललाई कहिले भेटेनन् भनेको छ वचनले हैन। त्यो परमेश्वरले त्यागिदिनु भयो साउललाई। साउल र शमूएल कहिले भेट भएन भनेको छ। तर शमूएल मरेर गए। तर यहाँ भन्दैछ उसले साउलले त्यो प्रेत आत्मा, मरेको आत्मा शमूएललाई बोलाऊ भनेर, ताकि उसले बातचित गर्न सक्नु भनेर, उसलाई मार्गदर्शन होस् भनेर। अनि जब त्यो स्त्रीले चाहिँ त्यहाँबाट जब शमूएल निस्केको देखि त्यस स्त्रीले तब त्यसले चिच्याएर साउललाई भने तपाईले मलाई किन धोका दिनुभयो, तपाई साउल नै हुनुहुँदो रहेछ। उसको मन्त्र तन्त्रको शक्तिद्वारा चाहिँ साउल त्यहाँ भेष बदलेर आएको थियो हैन। साउल राजाकै अगाडि त्यो मन्त्र तन्त्र गर्ने स्त्री त त्यहाँनिर बस्दैन, किनकि साउलले आफ्नो राज्य र समयमा आफ्नो सेवकाईको दौरानमा चाहिँ सबै मन्त्र तन्त्र गर्ने, मूर्ति पूजा गर्ने सबैलाई चाहिँ नाम निशाना गरी निमिट्यान्न पारेर आफ्नो देशबाट निकालेका थिए। अनि यो समयमा आएर चाहिँ त्यो मन्त्र तन्त्र गर्ने स्त्रीले चाहिँ उसले त्यो शक्तिद्वारा, एउटा ईश्वरीय शक्ति छ, एउटा के छ शैतानिक शक्ति पनि छ नि त। उसको शक्तिद्वारा चाहिँ साउल राजा नै मेरो अगाडि भेष बदलेर आएको रहेछ भने थाहा पाइ त्यहाँनिर। अनि तपाई साउल नै हुनुहुँदो रहेछ। राजाले त्यसलाई भने नडराऊ, तिमी के देख्दैछौ? त्यस स्त्रीले जवाब दिए जमिनबाट निस्केर आइरहेको एउटा प्रेत म देख्दैछु। प्रेत, भूत हैन, भूत एउटा प्रेत आत्मा म देख्दैछु जमिनबाट निस्केर आएको। अनि उनले सोधे त्यो कस्तो छ? त्यसले भने खास्टो ओढेको एउटा वृद्ध मानिस माथि निस्कदैछ। तब तिमी चाहिँ शमूएल नै हुन् भने साउललाई थाहा भयो। अनि उनले घोप्टो परेर साष्टाङ्ग दण्डवत गरे। शमूएलले साउललाई भने मेरो शान्तिलाई किन तिमीले भङ्ग गरेर मलाई माथि ल्यायौ? परमेश्वरको जन, एउटा परमेश्वरको जनको मृत्यु भयो त्यहाँ हैन। परमेश्वरको जनको त्यहाँ मृत्यु भयो। अनि त्यो मृत्युको समयमा मृत्यु भयो, गाडिए उनी। एउटा मन्त्र तन्त्र गर्ने व्यक्तिले, एउटा जादु टुना गर्ने व्यक्तिले, एउटा मूर्ति पूजा गर्ने व्यक्तिले परमेश्वरको जनको आत्मालाई हैन। हामी अब्राहम र लाजरसको विषयमा के को विषयमा नै हामीले नयाँ करारमा सुन्दै आएका छौँ नि त हैन। परमेश्वरको जनको व्यक्तिलाई चाहिँ त्यहाँनिर प्रेत आत्माद्वारा बोलाएर उठाउने सुताउने गर्न सक्छ। कस्तो लाग्छ तपाईहरुलाई? त्यस्तो गर्ने भने तपाईँ र मेरो मुक्तिको निश्चयतै भएन, तपाईँ र मेरो विश्वासको निश्चयतै भएन। तर यहाँ चाहिँ मन्त्र तन्त्र गर्ने स्त्रीले आफ्नो किसिमले बोल्दैछ। अनि साउलले चाहिँ आफ्नो मानसिक आफ्नो कुराहरू, साउल त त्यागिएको छ नि त, परमेश्वरको आत्मा उसमा छँदै छैन, परमेश्वरको कुरा उसमा छँदै छैन भनेदेखि उसले आफ्नो मनमानी कुराले चाहिँ उसलाई प्रेत आत्मालाई शमूएल देख्दैछ हैन। कतैचोटि फलाना जस्तै देखियो भन्छ नि हैन, एउटा कन्फ्युजन के। अनि त्यो किसिमले ऊ परमेश्वरको आज्ञाकारी छैन, परमेश्वरले उनलाई त्यागिदिनु भयो। अनि एउटा ऊ परमेश्वरको सङ्गत र मानिसहरूसँग सरसल्लाह गर्न जान पाउने व्यक्ति एउटा प्रेत आत्मा खेलाउने व्यक्तिसँग जाँदैछ। के बिजुवा तन्त्र मन्त्र गर्नेले चाहिँ शमूएलको आत्मालाई उठाएर ल्याउन सक्ने भए तपाईँ र मैले गरेको विश्वास त खेर जान्छ, तपाईँ र मैले गरेको मुक्तिको निश्चयता त बेकारै हुन्छ। त्यस कारणले गर्दा तपाईँ र मैले बाइबलको वचन बुझ्न आवश्यक छ। अनि यो समयमा चाहिँ जब त्यो केटीले भन्दै, त्यो स्त्रीले भन्दैछ मैले यस्तो प्रेत आत्मा देखेँ भन्दैछ, प्रेत देखेँ उड्दै गरेको जमिनबाट उ गरेको हैन भन्दैछ। अनि साउलले चाहिँ आफ्नै अटकलबाजीले शमूएल नै होला त्यो खास्टो ओढेको वृद्ध व्यक्ति हो
भोगेर बातचित गर्दैछ। यहाँनिरको यो 28 अध्यायको यो सरल हेर्दै जान्छौँ भनेदेखि यहाँ छ, अनि तिमीले परमप्रभुको आज्ञा 18 अध्याय पदमा तिमीले परमप्रभुको आज्ञा पालन गरेनौ र अमालेकीहरूको विरुद्धमा उहाँको क्रोधको इन्सानलाई तिमीले पूरा गरेनौ। यसरी उहाँले आज तिमीमाथि यो काम गर्नुभएको हो। त्यही कारण तिमी र तिम्रा प्रजा इजरायललाई परमप्रभुले फिलिस्तीहरूको हातमा पर्न दिनुहुनेछ। भोलि तिमी र तिम्रा छोराहरू मसँग हुनेछौ। हो, साँच्चै नै परमप्रभुले इजरायली सेनालाई फिलिस्तीहरूको हातमा सुम्पिदिनुहुनेछ। यहाँनिर त्यो प्रेत आत्माको त्यहाँनिर शक्तिद्वारा बोलिएको कुराहरू के हुँदैछ? भोलि तिमी र तिम्रा छोराहरू चाहिँ मसँगै हुनेछौ भनेर त्यहाँ के भएको छ? त्यो कुराहरू आएको छ। अनि त्यहाँ सामुएल विचलित भए, उनले खाना खाएनन्, उनको नोकरहरूले कर लगाए, त्यस स्त्रीले कर लगाए, अनि त्यहाँबाट उनी बिदा भए भनेर यो 28-29 यसरी अध्याय यहाँ हुन्छ। अब भोलि तिमी र तिम्रा छोराहरू मसँगै हुनेछन् भनेर गएको वचन कहाँ आएर पुरा भएको छ भन्दा 31 अध्यायमा आएर हेर्छौँ भनेदेखि गिल्बो डाँडामा इजरायलीहरूको हार र साउलको मृत्यु, हैन? अनि साउलको मृत्यु चाहिँ जब इजरायल गिल्बो डाँडामा त्यहाँ लडाइँ चल्यो, दुनियाँ धनुर्धारीहरूले बाढ हाले, साउल घाइते भए। अनि साउल घाइते भएर भन्दैछन् यो बेखतनाहरूले मलाई मार्नु भन्दा त एउटा तरबार भिर्ने आफ्नो नोकरलाई भन्दैछन् मलाई तरबारले हानेर मार्दे भन्दैछ साउलले। तर त्यो नोकर डरायो आफ्नो मालिकलाई तरबारले हान्न। तर अन्तिममा के गरे साउलले? साउलले चाहिँ आफ्नो तरबारले आफैलाई रोपेर साउल मर्यो। अर्को अर्थमा भन्ने हो भने आत्महत्या गरेर मर्यो, सुसाइड गरेर मर्यो साउल। साउलका छोराहरू पनि त्यही दिन मारिए। ती फिलिस्ती ती जातिहरूको गिल्बो डाँडामा भएको लडाइँमा चाहिँ त्यो उहरू चाहिँ बेखतनीहरूको एउटा भन्न खोजेको इजरायलको शत्रुहरूद्वारा उनीहरू लडाइँमा मारिए। ती दुईटा छोराहरू पनि अन्तिममा आएर साउल चाहिँ के गरेर मारेको छ? आफैले आफैलाई सुसाइड गरेर मरेको छ। त्यहाँनिर मन्त्रतन्त्र गर्ने स्त्रीमा बोलिएको कुरा तिमी र तिम्रा छोराहरू भोलि मसँगै हुनेछौ। परमेश्वरमा विश्वास गरेर मुक्ति र उद्धार पाएको व्यक्ति फेरि आफैमा सुसाइड गरेर मर्छ भने त्यसको न्याय परमेश्वरलाई थाहा छ, हैन? तपाईले म बुझ्न पर्ने कुरा के आत्महत्या गरेको कुराहरू परमेश्वरले आफ्नो शरीरमा आफैले नाम लेख्छौ, तिमीहरूले खोप्छौ भने त त्यो परमेश्वरबाट श्रापित व्यक्ति भनेको छ। परमेश्वरले दिनुभएको यो सुन्दर जीवनलाई, यो हैन हाम्रो एउटा हुन्छ नि यो हाम्रो सुन्दर जीवनलाई आफूले सुसाइड गरेर मार्छ भने त्यसको न्याय, त्यसको वासस्थान स्वर्गमा कि नरकमा, हैन? त्यसकारणले गर्दाखेरि आज तपाईँ र मैले पनि परमेश्वरको जनहरूले बुझ्नुपर्ने कुराहरू यो छ कि साउलको सेवकाई, साउलको मण्डलीमा चाहिँ जति पनि कुराहरू उनको साम्राज्यमा उसको समयमा उनले जति पनि गरेका कार्यहरू छन्, ठुला महान लडाइँहरू, युद्धहरू, विजयहरू, आशिषहरू, उन्नतिहरू, सफलताहरू, हैन, वैभव, सम्पूर्ण कुरा साउलले सफलता, विजय, आशिष, उन्नति पाए जब साउल परमेश्वरमा आज्ञाकारिता थिए। जब साउलको हार, साउलको असफलता, पराजय अनि अन्तिममा आएर आफूले सुसाइड गरेर मर्ने, आत्महत्या गरेर मर्ने मृत्यु चाहिँ उनले गरेको अनर्गकारिताको फल थियो। आज तपाईँ र मेरो जीवनमा पनि यही कुराहरू लागू हुँदैछ, यही कुराहरू लागू हुन्छ। तपाईँ र मलाई चुनौती, तपाईँ र मलाई यो समयमा जब हामी परमेश्वरको कुरामा आज्ञाकारिता हुन्छौँ, तपाईँ र मैले सबै कुरामा आशिष, उन्नति, सफलता, विजय प्राप्त गर्दै जान्छौँ। जब तपाईँ र म सानो कुरामा चुक्छौँ, परमेश्वरको आज्ञाबाट अनाज्ञाकारी हुन्छौँ, तब तपाईँ र मेरो जीवनमा यही पराजय, यही असफलता, यही हैन एउटा दुष्टताको कुराहरू, नैराश्यताको कुराहरू, साउलमा जब परमेश्वरले त्यागिदिनु भयो डिप्रेसनका कुराहरू, जब परमेश्वरले साउललाई त्यागिदिनु भयो हारका कुराहरू, पराजयका कुराहरू, अन्त्यमा आएर आफूलाई सुसाइड गरेर मर्न पर्यो साउल। यही कुराहरू तपाईँ र मेरो जीवनमा लागू हुन्छ। अमालेकीहरूलाई नाश, एउटा दुष्टताको नाउँ निशानी गरेर निमित्तान हुने गरी परास्त गर्नुपर्ने थियो। अगागलाई ल्याएर जिउँदे ल्याए। अनि अर्को कुरा, जब अगागलाई जिउँदे पक्रे अनि त्यहाँबाट सामुएलले चाहिँ अगागलाई बोलाएर गिलगालमा गरेर सामुएलले तरबारले हानेर मारिदिएको छ।
यदि साउलले गर्न हैन परमेश्वरको आज्ञाकारितामा परमेश्वरको आज्ञामा र मार्गमा साउलले आज्ञाकारी भएर कार्य गरेनन् भने परमेश्वरले त्यहाँ कसलाई समुएललाई चलाउनु भयो। आज तपाईँ र मेरो मण्डलीमा पनि तपाईमा घमण्ड र अहंता परमेश्वरको अनाज्ञाकारिता भएर तपाईँ टुट र विभाजनमा जानुहुन्छ भनेदेखि परमेश्वरले तपाईद्वारा हैन अर्को कुनै व्यक्तिद्वारा खडा गरेर परमेश्वरले आफ्नो महिमा लिनुहुनेछ। आमेन। यो समय चाहिँ तपाईँ र मैले बुझ्नु पर्दछ। यहाँ एलीको जीवनमा नि त्यही भयो। जब आफ्नो समयमा एलीले चाहिँ आफ्नो घर र घरानालाई ठिकठाकसँग आफ्नो सेवकाईमा आफ्नो जीवनकालमा चाहिँ एलीले जब हरेक इजरायलीहरूलाई परमेश्वरको सुशासन र धार्मिकता दिए, तर आफ्नै छोरा होप्नी र पिनाहासले परमेश्वरको नजरमा दुष्टतामा पुजारीहरू थिए, उनीहरू पनि दुष्टता चालमा चलेर परमेश्वरको व्यवस्थालाई परमेश्वरको न्यायलाई भ्रष्ट गरे, तब परमेश्वरले त्यहाँ दण्ड दिनुभएको कुराहरू छ। आकानको कुरालाई आएर हेर्छौँ भनेदेखि त्यहाँनिर बेबिलोनियाहरूलाई सम्पूर्णलाई नाश गर्नुपर्ने थियो। यस्तै यहोशू 7 अध्यायमा आएर हेर्छौँ भनेदेखि तर आकानले चाहिँ त्यो लुटका मालहरू ल्याएर आफ्नो पालमा गाडेको कारणले गर्दा इजरायलीहरूले चाहिँ हार बेहोर्नु पर्यो, पराजय बेहोर्नु पर्यो हैन। इजरायलीहरूले ठुलो दण्ड भोग्नु पर्यो त्यहाँ। कसको कारणले? एउटा आकानले सानो आज्ञाकारितालाई अनाज्ञाकारिता चुकेको कारणले गर्दाखेरि। आज त्यही साउलले पनि सानो कुरा आज्ञाकारिता चुकेको कारणले गर्दाखेरि कन्सिक्वेन्स नतिजा परिणाम चाहिँ ठुलो भोग्नु पर्यो। यतिसम्म कि आफ्नै जीवन पनि उसले सुसाइड गरेर मर्नु पर्यो, आत्महत्या गरेर मर्नु पर्यो। आज तपाईँ र मेरो बिचमा नि यही चुनौती हो प्रियहरू। तपाईँ र म जबसम्म परमेश्वरमा आज्ञाकारी भएर हैन, जबसम्म तपाईँ र म परमेश्वरमा आज्ञाकारी भएर अघि बढ्छौँ, हाम्रो मण्डली, हाम्रो परिवार, हाम्रो हैन, हाम्रो जति पनि घर घरानाहरू, हाम्रा मानिसहरू सबै त्यसमा आशिषित हुँदै जानेछन्, फलवन्त हुँदै जानेछन्, एकदमै विजयहरू हासिल गर्दै जानेछन्। जब तपाईँ र म सानो कुरामा चुक्छौँ, जब दुष्टतालाई सानो ठाउँ दिन्छौँ, तब तपाईँ र मेरो त्यहाँनिर पराजय, निराशा, असफलता, वैमनस्यता, गुड फुड हैन, डिप्रेसन, त्यस्ता कुराहरूले तपाईँ र मलाई गाँजेर अन्तिममा कन्सिक्वेन्स एउटा नतिजा परिणाम कन्क्लुजनमा चाहिँ एकदमै हार बेहोर्नु पर्नेछ। त्यसकारण तपाईँ र मैले आजैबाट सङ्कल्प गरौँ, आजैबाट तपाईँ र मैले यो कुरामा विचार गरौँ, ख्याल गरौँ। परमेश्वरको वचन ठाटठाटाको होइन। जबसम्म तपाईँ र म परमेश्वरमा आज्ञाकारिता हुँदै जान्छौँ, परमेश्वरले तपाईँ र मलाई उचाल्नु हुनेछ, उठाउने हुनेछ, एउटा कसिङ्गर धुलोबाट माथि सिंहासनमा बसाल्नु हुनेछ। जब तपाईँ र म त्यो कुरामा चुक्छौँ, तर तपाईँ र मेरो पतन नजिक हुन सक्छ। त्यस कारणले गर्दा यही वचनलाई आज तपाईँ र मैले आत्मसात गर्दै यही चुनौती दिन चाहन्छु कि परमेश्वरको आज्ञाकारिता सानो कुरामा पनि हामी विश्वास लिएर हैन आज्ञाकारी जीवन जियो भने तपाईँ र मेरो जीवन निश्चय नै परमेश्वरले दिनुभएको आशिष अनुसार, परमेश्वरले राख्नुभएको योजना अनुसार तपाईँ र म निश्चय नै फलवन्त र फ्रुटफुल एकदमै आशिषित हुनेछौँ, विजयहरू हासिल गर्नेछौँ। निश्चय नै सफलताले तपाईँ र मैले सफलताको पछि होइन, सफलताले तपाईँ र मेरो पछि भाग्नेछ। तपाईँ र मेरो निम्ति नै त्यो आशिष र अनि जीवन परमेश्वरले राखिदिनु भएको छ। आमेन। हुन्छ।